फेरि पनि नयाँ र रमाइला कथा सुन्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। चरा र सर्पको कथा। एकादेशमा एउटा चरा आफ्नै श्रीमतीसँग ठूलो रुखमा बस्थ्यो। एक दिन चराकी श्रीमतीले केही अण्डा पारिन्। उनीहरूले आफ्ना बच्चाहरूका लागि गुड अझ ठूलो बनाउने निधो गरे। उनीहरूले पात, पराल र केही अन्नहरू जम्मा गरे। जब उनीहरू फर्किए, ती अण्डाहरू गुडमा थिएनन्। उनीहरू दुखी भए र निकै समयसम्म रोए। चाँडै चराकी श्रीमतीले फेरि अण्डा पारिन्। दुवै चराहरू खुसी भए, तर दुर्भाग्यवश अण्डाहरू फेरि हराए। उनीहरू निकै डराए र अण्डाहरूको रक्षा गर्ने निर्णय गरे। जब चराकी श्रीमतीले फेरि अण्डा पारिन्, उनीहरू रुखका पात पछाडि लुके। केही बेर पछि उनीहरूले एउटा कालो लामो सर्प रुखको खोक्रोबाट निस्केको देखे। दुवै चराहरू बाहिर आएर भने, सर्पज्यू, यति निर्दय नहुनुहोस्। कृपया हाम्रो अण्डालाई नखानुहोस्। हामीहरूले तपाईँको केही बिगारेका छैनौँ। हामीसँग जाने कुनै ठाउँ छैन। हामी तपाईँ जति शक्तिशाली पनि छैनौँ। बढी हल्ला गर्यो भने तिमीहरूलाई पनि खाइदिन्छु। तिमीहरू के चाहिँ गर्न सक्छौ र? चराहरूले असहाय महसुस गरे र मदत माग्न राजा कहाँ जाने निधो गरे। जङ्गलका राजा सिंह थिए। उनी आफ्नो बुद्धिका लागि निकै प्रख्यात थिए। हे राजन, कृपया हाम्रो सहयोग गर्नुहोस्। दुष्ट सर्पले हरेक पल्ट हाम्रो अण्डा खाइदिन्छ। यो पापी सर्पबाट जसले भए पनि छुटकारा पाउनु पर्यो। शान्त हो मेरा साथीहरू। बलभन्दा बुद्धि ठुलो हुन्छ। हामीले बुद्धिपूर्वक काम गर्नुपर्छ। राजाले एउटा योजना बनाए र त्यही अनुसार चराहरूलाई गाउँतिर जाने सल्लाह दिए। गाउँमा ती चराहरूले एउटा धनी व्यापारीलाई देखे र उसले लगाएको सुनको सिक्री खोसे। त्यो व्यापारी धेरै रिसायो र कराउन थाल्यो। ए पापी चरो, म तलाई मारिदिन्छु। मेरो सिक्री फिर्ता गर। हरि, यता आऊ। चरालाई समात्न मलाई सहयोग गर। उनीहरू चरा पछ्याउन थाले। चराहरू बिस्तारै उडेर गुडतिर पुगे र रुखको खोक्रोमा त्यो सिक्रीलाई खसालिदिए। व्यापारीले त्यो रुखको खोक्रोमा हेर्दा सर्पलाई देख्यो। यो सिक्री पाउन त हामीले सर्पलाई मार्नै पर्छ सर, हरिले भने। व्यापारीले सहमति जनायो। हरिले नजिकै रहेको लठी टिपेर सर्पलाई हिर्कायो र मार्यो। चराहरू सर्पलाई देखेर दुखी भए, तर आफू बिना कुनै डर बाँच्न पाउने भएकाले खुसी भए। चाँडै नै चराकी श्रीमतीले फेरि अण्डा पारी। चराहरूले आफ्नो अण्डाहरूको राम्रो स्याहार सुसार गरे र छोटो समयमै ससाना दुई चल्लाहरू निस्किए। त्यसपछि चराहरू सपरिवार राजालाई धन्यवाद दिन राजा कहाँ पुगे। यो कथाबाट हामीले के सिक्छौँ भने, बुद्धिपूर्वक काम गर्दा जति सुकै बलवानलाई पनि पराजित गर्न सकिन्छ। लोभी कुकुर। एकादेशको कुरा हो, एउटा लोभी र स्वार्थी कुकुर थियो, जसलाई साथीहरूसँग आफ्नो खाना बाँड्न मन पर्दैन थियो। हरेक चोटि जब उसले केही खाना पाउँथ्यो, ऊ कुनामा गएर एक्लै खाने गर्थ्यो। एक दिन त्यो कुकुरले एउटा भैँसीलाई बाटोमा भेट्यो। त्यो भैँसी एकदमै भोकाएको थियो। भैँसीले कुकुरलाई भन्यो, प्रिय साथी, मैले 5 दिनदेखि केही खाएको छैन। म निकै भोकाएको छु। के तिमीलाई थाहा छ हरियो लामो घाँस कहाँ पाइन्छ? कुकुर त एकदमै स्वार्थी थियो। उसले जवाफ दियो, म जाब घाँस पात खादिन, तर मलाई थाहा छ हरियो कलकलाउँदो घाँस कहाँ पाइन्छ। भैँसीलाई यो सुनेर अझ भोक लाग्यो र उसले भन्यो, ओहो हो हो, कृपया कहाँ पाइन्छ मलाई भन न, मेरो भोको पेट, आई कान्ट वेट। कुकुरले धुर्त पारामा भन्यो, किनकि म घाँस खादिन, म तलाई पनि खाना दिन्न, म तलाई घाँसको बारेमा केही भन्नेवाला छैन। भैँसीलाई धेरै दुःख लाग्यो र रिस पनि उठ्यो। तिमी
एकदम लोभी रहेछौ। यो लोभको कारणले गर्दा आफूसँग भएको चीज पनि तिमीले गुमाउने छौ। कुकुरले भैँसीको कुरालाई हाँसेर उडायो र घरतिर लाग्यो। घर जाँदै गर्दा उसले एउटा लामो र मासुले भरिएको हड्डी देख्यो। त्यो हड्डी खाएको सम्झिँदा पनि उसको आँखा चम्किन थाले। मेरो प्यारो मिठो हड्डी, तिमी मेरो हौ, म तिमीलाई कतै छोड्दिन। तिमी एकदम स्वादिष्ट देखिन्छौ र म चाहदिनँ कसैले तिमीलाई देखोस् पनि। तिमीलाई म एक्लै नदी छेउमा गएर खान्छु, जहाँ कोही पनि नहोस्। ऊ नदीतिर हतार हतार कुद्न थाल्यो। नदी नजिकै पुगेपछि उसलाई अझ बढी भोक र तिर्खा लाग्यो। उसले मनमनै भन्यो, म निकै तिर्खा आएको छु, सबैभन्दा पहिला म चिसो पानी खान्छु। पानी खान नदीमा हेर्दा उसले त्यहाँ एउटा अर्को कुकुरले मुखमा हड्डी समातेको देख्यो। उसले सोच्यो, यो बेवकुफ जस्तो देखिने कुकुरलाई यस्तो स्वादिष्ट हड्डी म कहाँ खान दिन्छु र, मलाई जसरी नै त्यो लिनु छ। ऊ त्यो अर्को कुकुर देखेर गुर्राउन थाल्यो। उसले भुक्नलाई आफ्नो मुख खोल्ने बित्तिकै हड्डी नदीमा खस्यो। हड्डी झर्दा कुकुरको अनुहारमा पानीको छिटा पर्यो, जसले उसलाई थाहा भयो कि उसले आफ्नो प्रतिबिम्बलाई नै अर्को कुकुर सोचेको रहेछ। उसले आफ्नो मिठो हड्डी गुमायो र उसलाई त्यो रात भोको पेट नै सुक्नु पर्यो। उसले भैँसीको कुरा सम्झियो कि लोभको कारणले उसले आफ्नो चीज पनि गुमाउनेछ। उसले आफैसँग बाचा गर्यो कि अबदेखि कहिले लोभ गर्ने छैन। यो कथाबाट हामीले के सिक्छौँ भने, कहिले पनि लोभ र स्वार्थ गर्नु हुँदैन। सबैसँग बाढीचुडी खाऊ, सबैसँग राम्रो व्यवहार गरौँ। हस्त, फेरि भेटौँला। टाटा, बाई बाई। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला, फेरि भन्दा कुरकुर आउला।